आज 2077 साल कार्तिक 22 गते शनिबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। कोरोनाका नाममा 3 महिनामा सकियो 4.5 अर्ब, बिरामीको उपचार छैन, मृतकको हिसाब छैन। नेकपा सचिवालय नै विभाजित कंग्रेसमा देउवा र पौडेल पक्षका आफ्नै अडान, तिहार लगत्तै त्रिविका परीक्षा गर्ने तयारी लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्रमा छापिएको देउताको डरले गाउँ मदिरा मुक्त शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। देवताप्रति गर्ने आस्थाका कारण एउटा गाउँ मदिरामुक्त भएको छ। मुडकीसुला गाउँपालिका वडा नम्बर 6 मा पर्ने नर्कु थरगाउँ अहिले मदिरामुक्त गाउँ भएको हो। मदिरा उत्पादन, बिक्री, वितरण र सेवन गरे देवता रिसाएर लाग्छन् र घरमा अनिष्ट हुन्छ भन्ने विभिन्न कारण देखाउँदै देवता भाकेर धामीले मदिरा उत्पादन, बिक्री, वितरण र सेवन नगर्नु भनेपछि सो गाउँ अहिले मदिरामुक्त बनेको छ। देवताहरूले मदिरा उत्पादन, बिक्री, वितरण र सेवन नगर्नु नत्र राम्रो हुने छैन भनेकाले देवताको आस्थाका कारण नर्कु थरगाउँ जस्तै डोल्पाका विभिन्न गाउँहरू मदिरामुक्त गाउँ बन्दै गएका छन्। रुम, छल, चुल लगायतका गाउँ पनि देवता रिसाउने डरले मदिरामुक्त बनेका छन्। स्थानीय रूपलाल बोहराले मदिरामुक्त भएपछि गाउँघर शान्त भएको बताउनु भएको छ। पुजारी रामबहादुर बोहराले गाउँ गाउँमा मान्दै आएका कुल देवताले मदिरा सेवन गर्दा बेचबिखन गरेमा राम्रो नहुने, अशुभ हुने, कामको फल नपाइने, दुःख पाइने भनेको हुँदा डरले गर्दा गाउँ मदिरामुक्त भएको जिकिर गर्नुभयो। वडा सदस्य मुनलाल बुढाले पहिले मदिरा सेवन गरेर होहल्ला गर्ने, घरमा दिनहुँ झैझगडा हुने, विभिन्न प्रकारका घरेलु हिंसा हुने गरेकोमा अहिले त्यो काम रोकिएको बताउनुभयो। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। अन्नपूर्ण पोस्टले कोरोना खर्च 3 महिनामै सकियो 4.5 अर्ब शीर्षकमा खबर छापेको छ। कोरोना महामारीसँग जुझ्न चालु वर्षको 3.5 महिनामै 4 अर्ब 47 करोड रुपैयाँ खर्च भएको छ। संघ, प्रदेश र स्थानीय तिनै तहका सरकारले यो परिमाणमा खर्च गरेका हुन्। अर्थ मन्त्रालयका अनुसार यो वर्ष तिनै तहका कोषमा कोरोनासँग जुझ्न 13 अर्ब 82 करोड रुपैयाँ स्रोत व्यवस्थापन गरिएको छ, जस अनुसार अब 9 अर्ब 34 करोड रुपैयाँ बाँकी छ। संघीय सरकारले चालु बजेट मार्फत 6 अर्ब रुपैयाँ कोरोना नियन्त्रण तथा उपचारका लागि विनियोजन गरेको छ। समीक्षा अवधिमा सबैभन्दा कम 70 करोड रुपैयाँ मात्रै खर्च भएको छ। संघमा अब 5 अर्ब 30 करोड रुपैयाँ बाँकी छ। यसबाहेक कोरोना कोषमा 1 अर्ब 76 करोड रुपैयाँ जम्मा भएको छ। यस्तै नयाँ पत्रिकामा बिरामीको उपचार छैन, मृतकको हिसाब छैन शीर्षकमा खबर छ। कोभिड महामारी भन्दै विभिन्न कानून लगाउने सरकारले जनताको उपचार गर्ने दायित्वबाट हात निकालेको छ। विपन्न जनताको उपचार हुने सरकारी अस्पतालमा पनि निजी अस्पतालको बराबर शुल्क सार्वजनिक गर्न सरकारले कोभिड महामारीबाट अहिलेसम्म कतिको मृत्यु भयो भन्ने हिसाब समेत यकिन गर्न सकेको छैन। सरकारका 2 निकायले राखेको कोरोना संक्रमणबाट मृत्यु हुनेको तथ्याङ्कमा ठूलो अन्तर देखिएको छ। स्वास्थ्य मन्त्रालय र सेनाको तथ्याङ्कमा 400 भन्दा बढीको फरक देखिएको सूक्ष्म अध्ययन गरेर वास्तविक तथ्याङ्क सार्वजनिक गर्न समिति बनाएको थियो। तर 3 सातासम्म समितिले पनि संख्या यकिन गर्न सकेको छैन, जबकि मृतकको संख्या हरेक दिन बढेको छ। सेनाको तथ्याङ्क अनुसार 17 कार्तिकसम्म संक्रमणबाट 1400 को निधन भइसकेको छ। तर त्यही दिन स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सार्वजनिक गरेको तथ्याङ्कमा मृतकको संख्या 984 मात्रै छ। फरक तथ्याङ्क सार्वजनिक भएपछि 2 निकायबीच विवाद भएको सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले बताएका छन्। यता कोरोना भएको सिफारिसका लागि 600 रुपैयाँ लिँदै भरतपुर महानगर नयाँ पत्रिकामै खबर छ। कोरोना भाइरस संक्रमण भएको सिफारिसका लागि स्थानीय सरकारले शुल्क लिन थालेका छन्। चितवनको भरतपुर महानगरपालिकाले कोरोना निको भएको सिफारिस शुल्क लिएको छ। कोरोना बिमाको रकमका लागि संक्रमित भएको सिफारिस लिन ओडा कार्यालय पुगेका एकजनाबाट भरतपुर महानगरले 600 रुपैयाँ शुल्क लिएको छ। कान्तिपुर दैनिकले संसदीय समितिको निर्देशन संक्रमितको उपचार निशुल्क गर्नु शीर्षकमा खबर छापेको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोरोना संक्रमितको निशुल्क उपचार गर्न सरकारलाई निर्देशन दिएको छ। निशुल्क उपचार गर्न नसक्ने भन्दै अदालतबाट उम्किन खोजेको सरकारलाई समितिले पनि निशुल्क परीक्षण र उपचार गर्न निर्देशन दिएको हो। समितिको शुक्रबार भएको भर्चुअल बैठकमा स्वास्थ्य सचिव लक्ष्मण अर्यालले निशुल्क उपचार गर्दा राज्यले धान्न नसक्ने भन्दै सरकारी निर्णयको बचाउ गरेका थिए। मन्त्री परिषदको असोज 19 को बैठकले निश्चित वर्गको मात्रै निशुल्क उपचार गर्ने निर्णय गरेको थियो। समिति बैठकमा सत्तापक्षकै सांसदले उक्त निर्णयको चर्को आलोचना गरेका थिए।
यता राजधानी दैनिकमा खबर छ आईसीयू र भेन्टिलेटरमा बिरामीको संख्या बढ्दो शीर्षकमा देशभर कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि आईसीयू र भेन्टिलेटरमा उपचाररत बिरामीको संख्या बढ्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 83 जना भेन्टिलेटरमा र 380 जना कोरोना संक्रमित आईसीयूमा उपचाररत छन्। आईसीयूमा रहेका संक्रमितको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 169 जना छन् भने 44 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। लुम्बिनी प्रदेशमा 60 जना आईसीयू र 6 जना भेन्टिलेटर प्रदेश 1 मा 43 जना आईसीयू र 12 जना भेन्टिलेटरमा र प्रदेश 2 मा 8 जना आईसीयू र 2 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा 8 जना आईसीयू र 2 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 89 जना आईसीयू र 17 जना भेन्टिलेटरमा र कर्णाली प्रदेशमा 3 जना आईसीयूमा उपचाररत छन् भने यस्तै शुक्रबार काठमाडौँ उपत्यकामा 1338 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 15,000 संक्रमित शीर्षकमा राजधानीमा नै खबर छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 34,905 जना रहेकोमा काठमाडौँमा मात्रै 15,001 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म काठमाडौँमा 69,479 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 45,216 जना निको भएका छन् भने सक्रिय संक्रमितको संख्या 15,001 रहेको छ। कोभिड खोप खरिद प्रक्रियाका लागि पहल शीर्षकमा गोरखापत्रमा खबर छ। नेपाल सरकारले कोरोना भाइरस कोभिड-19 को खोप खरिद प्रक्रियाका लागि पहल थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, नेपाल स्वास्थ्य अनुसन्धान परिषद लगायत सरकारका सरोकारवाला निकायको संयुक्त पहलमा कोभिड खोप खरिद प्रक्रिया थालेको हो। परीक्षणमा सफल भएर विश्व स्वास्थ्य संगठन WHO को मान्यता पाएका जुनसुकै खोप छिट्टै नेपाल भित्राउन सरकार सक्रिय रहेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका कार्यकारी प्रमुख डाक्टर प्रदीप गेवालीले कोभिड भ्याक्सिनको नेपालमा क्लिनिकल परीक्षण र खरिदका दुवै प्रक्रियामा नेपाल सरकार अघि बढेको छ भन्नुभयो। अहिले विश्वका विभिन्न मुलुकले कोभिड-19 विरुद्धको खोपको परीक्षण अन्तिम चरणमा पुर्याइसकेका छन्। कुनै पनि मुलुकको परीक्षण झ्याप्प सफल भइहाल्यो भने त खोप किन्नुपर्ने हुन्छ। त्यसैले पनि सरकारले पहल थालेको हो, गेवालीले थप्नुभयो। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले केही दिन अघि सचिवालय सदस्य तथा गृहमन्त्री रामबहादुर थापालाई बोलाएर आफू र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मध्ये कसको पक्षमा लाग्ने हो स्पष्ट गर्न आग्रह गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार साँझ थापासँगको भेटमा पार्टीभित्रको विवाद मिलाउनका लागि भूमिका निर्वाह गर्न आग्रह गरिन्। यी दुवै भेटमा थापाले स्थायी कमिटी बैठकले गरेका निर्णय कार्यान्वयन गरेर एकता बचाउन दुवै अध्यक्ष मिल्नु नै अन्तिम विकल्प भएको जवाफ दिए। त्यही कुरामा थापाले शुक्रबार बिहान अध्यक्ष दाहालसँगको भेटमा पनि गरे, तर शुक्रबारै दिउँसो अध्यक्ष दाहालले बोलाएको सचिवालय सदस्यहरूको अनौपचारिक छलफलमा थापा देखिएनन्। ओलीलाई जानकारी दिएरै दाहालले बोलाएको छलफलमा समेत नगएर थापाले ओलीको पक्षमा आफ्नो किता स्पष्ट गरेका हुन् त उहाँ अन्तिमसम्म पनि दुई अध्यक्ष नै मिल्नुपर्छ भनेर लाग्नुहुन्छ। थापा निकट स्रोतले बतायो यो सन्देश उहाँले अध्यक्ष दाहाललाई पनि दिइसक्नु भएको छ। पार्टी कार्यालय धुम्बाराईमा बसेका दाहाल निकट नेताहरूको भने थापा सहित अनुपस्थित अरू नेताहरूबारे बेग्लै बुझाइरहेको छ। कान्तिपुरमा खबर छ नेकपा सचिवालय नै विभाजित, जो धुम्बाराई भेलामा जुटे पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण गाजी श्रेष्ठ, जो गएनन् केपी शर्मा ओली, विष्णु पौडेल, ईश्वर पोखरेल र रामबहादुर थापा। दुवै समूह आफ्नो अडान र तयारीमा कायम रहने हो भने भयानक संकटतर्फ उन्मुख नेकपा विवादले विभाजनको रूप लिने खतरा पैदा भएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले सचिवालय बैठक बोलाउन माग गरे पनि अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले अस्वीकार गर्दै आएका छन्। पार्टीभित्र उत्पन्न राजनीतिक तनावमा दुई मध्ये कुनै एक समूह एक कदम पछाडि नहटे नेकपा विभाजनमा जाने गम्भीर खतरा देखिएको छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल समूहले केन्द्रीय सचिवालय बैठक बोलाउन प्रधानमन्त्री ओली तयार नभए बहुमतीय विधिबाट अघि बढ्ने भने सन्देश भने दिइसकेका छन्। केन्द्रीय कार्यालय धुम्बाराईमा शुक्रबार बसेको सचिवालयका बहुमत सदस्यको अनौपचारिक बैठक मार्फत प्रचण्ड नेपाल समूहले त्यस्तो सन्देश दिएको हो। नेकपा संकट अब एक कदम अगाडि बढे दुर्घटना शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ।
केही दिनदेखि जारी नेपाली कांग्रेस पदाधिकारी बैठक शुक्रबार पनि कुनै निष्कर्षमा नपुगी टुंगिएको छ। बैठक शुरू भएदेखि नै रामचन्द्र पौडेल पक्षले दर्ता गराएको विरोध पत्रमा छलफल भएकोमा शुक्रबार पनि त्यसैले निरन्तरता पाएको स्रोतले जनाएको छ। कार्तिक 17देखि जारी कांग्रेस पूर्व तथा वर्तमान पदाधिकारीको अनौपचारिक छलफल पौडेल पक्ष 27 केन्द्रीय सदस्यले दर्ता गराएको 16 बुँदे विरोध पत्रमा केन्द्रित भएको बताइएको छ। सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा बसेको बैठक अझै केही दिन लम्बिने देखिएको छ। यसअघिका छलफलमा नेताहरूले आफ्ना धारणा राखिसकेका छन्। बाँकी नेताहरूले पनि आफ्ना धारणा राख्ने क्रम जारी छ। बैठक शनिबार र आइतबार पनि जारी रहने एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। हिमालय टाइम्समा खबर छ, कांग्रेसमा देउबा पौडेल पक्ष आफ्नो अडानमा शीर्षकमा। यस्तै कांग्रेसका 6 जना केन्द्रीय सदस्यलाई कोरोना संक्रमण पुष्टि। हिमालय टाइम्समा नै खबर छापिएको छ। नेपाली कांग्रेसका 6 जना केन्द्रीय सदस्यलाई कोरोना संक्रमण पुष्टि भएको छ। गत बिहीबार गरिएको पीसीआर परीक्षणमा 6 जना केन्द्रीय सदस्यहरूमा संक्रमण पुष्टि भएको हो। कांग्रेस केन्द्रीय कार्यालयका सचिव प्रकाश शर्माले शुक्रबार आएको परीक्षणको नतिजामा 6 जना केन्द्रीय सदस्यमा संक्रमण पुष्टि भएको जानकारी गराएका छन्। तिहार लगत्तै त्रिवीका परीक्षा, विद्यार्थीको भौतिक उपस्थितिमै परीक्षा लिने तयारी गोरखापत्रमा खबर छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले तिहार लगत्तै स्थगित परीक्षा धमाधम सञ्चालन गर्ने भएको छ। कोरोना भाइरस कोभिड-19 का कारण गत चैत महिनामा स्थगित भएका स्नातक तथा स्नातकोत्तर तहको परीक्षा तिहार लगत्तै सञ्चालन गरिने जानकारी विश्वविद्यालयले दिएको छ। अन्तिम तहको परीक्षा प्राथमिकतामा सेमेस्टर मंसिर 15 पछि वार्षिकको परीक्षा अन्तिम साता भौतिक उपस्थितिमै परीक्षा। यो खबरका मुख्य बुँदाहरू हुन्। गोरखापत्रमा यो खबर छापिएको हो। भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवणेको 3 दिने नेपाल भ्रमणबाट नेपाल र भारत बीचको सीमा विवादपछि बिग्रिएको सम्बन्ध सुधारमा ग्रीन सिग्नल देखिएको छ। नेपाली सेनाको मानार्थ महारथीको उपाधि ग्रहण गर्न नेपाल आउनुभएका नरवणेको राष्ट्रपति, प्रधानमन्त्री र उच्च पदस्थ अधिकारीहरूसँगको भेटपछि सीमा विवादको विषयले बिग्रिएको दुई देशको सम्बन्धमा उपाधि ग्रहण परम्पराको निरन्तरतासँगै सुधारको संकेत देखिएको हो। बिहीबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथीको उपाधि ग्रहण गरेका नरवणेले राष्ट्रपति भण्डारीसँग बिहीबार नै शिष्टाचार भेटवार्ता गरेका थिए। यस्तै शुक्रबार उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका हुन्। राजधानीमा खबर छ, भारतीय सेनाध्यक्षको भ्रमण सम्बन्ध सुधारमा ग्रीन सिग्नल शीर्षकमा। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। कालापानी क्षेत्रको भारतसँगको सीमा विवादपछि सीमा सुरक्षामा नेपालले लगानी बढ़ाएको छ। गत चैत्र यता मात्र भारत र चीनको सीमा क्षेत्रमा 65वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना भएका छन्। भारतसँगको सीमा विवाद तथा कोरोना भाइरसको महामारीका कारण नाका बन्द भएपछि सीमा क्षेत्रमा स्थायी रूपमै सुरक्षाकर्मी थपिएका छन्। नेपालमा इन्टरनेटको पहुँच बढ्दो क्रममा छ। 1 वर्षको अवधिमा इन्टरनेट प्रयोगकर्ता 17% बढेका छन्। नेपालमा इन्टरनेट प्रयोगकर्ता 2,28,79,727 पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको भदौ महिनाको MIS म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम प्रतिवेदन अनुसार इन्टरनेट प्रयोगकर्ता 2,28,79,727 पुगेको हो। रोजगारी गुमाएर स्वदेश फर्किएका मध्य सुदूरपश्चिम प्रदेश सरकारले 5,000 जनालाई कृषि अनुदान दिने योजना बनाएकोमा 80,000को आवेदन परेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जिल्ला कार्यालयहरूबाट भदौ दोस्रो सातादेखि आवेदन माग गरेको थियो। गाउँ गाउँमा रोजगारी नपाएको भन्दै सर्लाहीको दक्षिण भेगबाट कामको खोजीमा प्रत्येक जसो घरका एक जना सदस्य विदेशतर्फ जाने गर्छन्। त्यसरी कामको खोजीमा भौ तरिँदै भारत पस्नका लागि जिल्लाको दक्षिणी भेगमै पर्ने धनकौल गाउँपालिका 2 ढपटोलकी उर्मिला देवी सहनी मिहिनेत र कामलाई सानो ठूलो नभनी गाउँघरमै स्वावलम्बी बनेर मनग्गे आमदानी गर्न सकिन्छ भन्ने उदाहरणको पात्र बन्नु भएको छ। तराईमा अत्यन्त पिछडिएको जातिमा पर्ने सहनी परिवारकी उर्मिला देवीले घुङ्गी बेचेरै लोभलाग्दो आमदानी गर्दै आउनु भएको छ। आफूले 2 वर्षदेखि घुङ्गी बेचेर महिनाको 40,000 रुपैयाँ भन्दा बढी कमाई गर्दै आएको उर्मिला देवीले बताउनुभयो। उहाँले घर छेउछाउका नहर, पोखरी र मनुषमारा खोलाबाट जम्मा गरेको घुङ्गी स्थानीय हाट बजारमा सजिलैसँग बिक्छ। एक दिनमा 20 देखि 25 किलोसम्म घुङ्गी जम्मा गर्छु, बिक्रीको कुनै चिन्ता छैन। गाउँघर र हाट बजारमा सजिलै बिक्री हुन्छ उहाँले भन्नुभयो। उर्मिला देवीले घुङ्गी बेचेर 1 छोरा 2 छोरीलाई शिक्षा दीक्षा दिनुका साथै घर परिवारको गुजारा चलाउँदै आउनु भएको छ। घुङ्गी बेच्न थालेपछि आफ्नो जीवनमा परिवर्तन आएपछि उर्मिला देवी र उहाँको
परिवार खुसी छ। घुँगी बेचेर कमाएको पैसाले छोराछोरीको पढाइ खर्च, घर व्यवहार चलाउनुका साथै दस्तुर घडेरी समेत किनिसकेको उहाँले बताउनुभयो। यस वर्षको तिहारका लागि 1 अर्ब 20 करोड 14 लाख 61 हजार रुपैयाँ बराबरको भाइ मसला नेपाल भित्रिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा ओखर, काजु, बदाम, किसमिस, पिस्ता, छोकडा लगायतको गरी उक्त रकम बराबरको सामान अन्य मुलुकबाट नेपाल भित्रिएको भन्सार विभागको तथ्याङ्क रहेको छ। त्रिवेणी नगरपालिका नगर कार्यपालिकाले गरेको निर्णय विरुद्ध उच्च अदालतमा उजुरी परेको छ। 15 शैय्याको अस्पताल भवन निर्माणको निर्णय नगरपालिकाले कानूनी प्रावधान र मापदण्ड विपरीत एकलौटी गरेको विरोधमा उच्च अदालत दिपायलमा उजुरी परेको हो। नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण आयोजनाले सुरुङ खन्नु अघिका काम सकिनै लागेको बताएको छ। कोभिड-19 का कारण लामो समयदेखि रोकिएको काम पनि पुनः सुरु भएको आयोजनाले जनाएको छ। सुरुङ खन्दा आवश्यक पर्ने सपोर्ट राख्ने काम भइरहेको आयोजना निर्देशक नरेश मान साक्यले बताएका छन्। मेलम्ची खानेपानी आयोजनाको चिनिया ठेकदारका तर्फबाट अग्रिम भुक्तानी र पर्फर्मेन्स ग्यारेन्टी बापतको रकम चिनिया बैंकले नदिएपछि 8 वर्षदेखि फँसेको 2 नेपाली बैंकको करिब 1.25 अर्ब रुपैयाँ आउने बाटो खुलेको छ। हिमालयन बैंक र बैंक अफ काठमाडौँले चीनको तल्लो अदालतमा मुद्दा जितेपछि करिब 2 बैंकको गरेर कुल 1 करोड 32 लाख डलर र 14 लाख युरो कुल 1 अर्ब 77 करोड रुपैयाँ प्राप्त गर्ने सम्भावना बढेको हो। फूल उत्पादक किसान तथा व्यवसायीले यसपटकको तिहारमा अनलाइन कम्पनीसँग सहकारी गरेर घर घरमै फूलमालाको सेवा दिने तयारी गरेको छ। कोरोना भाइरसको डरले मानिस घर बाहिर निस्कनका लागि स्वास्थ्य जोखिम बढ्दै गएको हुँदा फूल व्यवसायीले नजिकै गरेको तिहारमा अनलाइन मार्फत माग अनुसार घर घरसम्म फूलमालाको सेवा दिने तयारी गरेको जनाइएको छ। अब विदेशका खबर। अमेरिकाको राष्ट्रपति चयनका लागि भएको निर्वाचनमा मतगणनाको विषयलाई लिएर विवाद उत्पन्न भएको छ। राष्ट्रपतिका उम्मेद्वार रहेका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले निर्वाचनमा धाँधली भएको भन्दै कतिपय ठाउँमा मतगणना रोक्न र पुनः मतगणना गर्न माग गरेकाले विवाद भएको हो। पूर्व उपराष्ट्रपति जो बाइडेनले बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मतगणनामा लगातार पछाडि पारिरहेका छन्। अमेरिकामा अहिलेसम्म 50 मध्ये 44 राज्यबाट मतपरिणाम आइसकेको छ। निर्वाचनमा धाँधली भएको आरोप लगाएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अदालतबाट मागेको सहारा पनि पाउन असफल भए। मतगणना तत्काल रोक्न माग गर्दै उनले संघीय अदालतमा दिएको उजुरीहरू अदालतले खारेज गरिदिएका छन्। अब खेल खबरले सनराइजर्स हैदराबाद यूएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लीग आइपीएल टी20 क्रिकेटको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। अबुधाबीमा गैराती भएको एलिमिनेटरमा रोयल च्यालेन्जर्स बेंगलोरलाई 6 विकेटले पराजित गर्दै हैदराबादले क्वालिफायरमा स्थान बनाएको हो। यस्तै अस्ट्रेलियाको चर्चित बिग बास लीग बीबीएल टी20 क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। क्रिकेट अस्ट्रेलियाले डिसेम्बर 10 बाट सुरु हुने बीसीसीएलले खेल तालिका सार्वजनिक गरेको हो। अब कला र साहित्यका खबर। अभिनेता प्रदीप खड्का, पल शाह, आकाश श्रेष्ठ लगायतले अहिलेको अवस्थामा चलचित्रबाट पाउने आफ्नो पारिश्रमिक 40% सम्म घटाएर काम गर्ने घोषणा गरेका बेला अर्का अभिनेता पुष्पल खड्का पनि यही लयमा छन्। तिहारपछि आधा दर्जन चलचित्रको छायाङ्कन सुरु हुने भएको छ, जसमा केही नयाँ चलचित्रको छायाङ्कन हुँदैछ भने केही छायाङ्कन रोकिएका चलचित्र पुनः सुरु हुँदैछन्। यसै क्रममा अभिनेता पुष्प खड्काको चलचित्र कृष्णलीलाको छायाङ्कन पनि तिहारबाटै सुरु हुँदैछ। आफूले विगतमा लिएको पारिश्रमिकमा निकै घटाएर चलचित्र कृष्णलीलामा अनुबन्धित भएको अभिनेता पुष्पले बताएका छन्। आफ्नो पारिश्रमिक बारे उनले भनेका छन्, यस्तो अवस्थामा पनि चलचित्र बनाउने निर्माताहरूलाई साहसिक मान्नु पर्दछ। अब केही विचार र विश्लेषणको पालो। वन केवल वृक्ष होइन, कान्तिपुरमा तीर्थबहादुर श्रेष्ठ लेख्नुहुन्छ, सुन्दर शान्त र विशाल भन्ने नेपालको चिनारीलाई अझ चम्किलो बनाउने सम्भावना जैविक सम्पदाभित्र प्रचुर मात्रामा निहित छ। यस क्रममा वृक्ष सम्पदालाई नियाल्दा समृद्धिका हरिया फाँटहरू कञ्चनपुरदेखि कञ्चनजङ्घासम्म र झापादेखि दार्चुलासम्म छरप्रष्ट छन्। वन विशेषज्ञहरूले काष्ठ पदार्थको दृष्टिले ठम्म्याएका 443 प्रजातिका वृक्ष तथा वनस्पति शास्त्रीहरूका आनुवंशीय दृष्टिले छम्म्याएका 800 प्रजातिका वृक्षहरू हाम्रा 40 प्रकारका वन क्षेत्रमा मौजूद छन्। तर यी वृक्षका बारेमा हाम्रो आधारभूत जानकारी पर्याप्त छैन। काष्ठ पदार्थको वुड म्युजियम अर्थात् वैज्ञानिक संग्रहालय पनि स्थापना भएको छैन। भए गरेका अध्ययन अनुसन्धानका कृतिहरू पनि छरप्रष्ट छन्, उपयोगमा छैन। तथार्थ नेपालमा एउटा वृक्ष विकास बोर्डको परिकल्पना गर्न अब ढिलो गर्नु हुँदैन। वृक्षलाई वनभित्र मात्र सीमित गरेर होइन, मानव जीवनका सबै पक्ष विशेष गरेर व्यावसायिक पक्षसँग आबद्ध गरेर विकास गर्नु वर्तमान समयको माग हुन आउँछ।
हजुरबुबाको रेडियो शीर्षकमा गोर्खापत्रमा सीताराम उप्रेती लेख्नुहुन्छ, अहिले प्रविधिको विकासले धेरै फड्को मारिसक्यो। रेडियो क्यामेरा जस्ता पुराना चिज मोबाइल फोनसँगै मिसिएर आइसकेका छन्, तर पनि मानिसहरूमा रेडियोको सान्दर्भिकता छँदैछ। मोबाइलमै भए पनि पहाडतिर भारी बोक्ने भरियाहरू रेडियो सुनेर मनोरञ्जन लिइरहेका छन्। जंगलमा गाईबस्तु चराउने गोठालाहरू पनि रेडियो सुनिरहेका हुन्छन्। सार्वजनिक यातायातका गाडी चालकहरू आफ्नो कामसँगै रेडियो बजाएर यात्रुलाई पनि मनोरञ्जन गराउँछन्। पोहोर साल झापाको सुरुङ्गा बजारमा एकजना प्रौढ व्यक्ति काँधमा रेडियो भिरेर बजार घुमिरहेको देख्दा मैले एकाएक 4 दशक अघिका मेरा हजुरबुबालाई सम्झिएँ। यस्तै अमृता लम्साल नयाँ पत्रिकामा लेख्नुहुन्छ, मृत्युदण्डले बलात्कार रोक्छ। मृत्युदण्डको कानूनले अपराधीलाई होइन पीडितलाई दण्ड दिन्छ शीर्षकमा प्रजातान्त्रिक अभ्यासमा राम्रो गर्ने भनेर नाम कहलिएकै देश अमेरिकामा पनि मृत्युदण्डको प्रावधान विद्यमान छ। त्यहाँको न्याय प्रणालीलाई सशक्त र पारदर्शी मान्न सकिन्छ, तापनि त्यहाँ अदालतका न्यायाधीशहरूले आफ्नो तजविजले मात्रै मृत्युदण्ड दिन सक्दैनन्। पहिले त मृत्युदण्डको प्रक्रिया धेरै लामो हुन्छ। यसका लागि वर्षौं बहस हुने मात्र होइन, बहसको क्रममा अभियुक्तको बालापनदेखि लिएर अभियुक्त हुर्किएको परिवेश र वातावरण समेतको इतिवृत्त खोजिन्छ। त्यसका आधारमा अभियुक्तको मानसिक स्वास्थ्य हेरिन्छ। सबै कुरामा न्यायाधीश र वकिलहरू मात्र संलग्न हुँदैनन्। अमेरिकी संविधानको 6औं एमेन्डमेन्टले प्रदान गरेको उजुरी राख्न पाउने अधिकार समेत दिइन्छ। ती उजुरीहरू कम्प्युटरले र्यान्डमली छानेका व्यक्तिहरू हुन्छन्। यसरी कहिलेकाहीँ त कुनै केसमा निर्णय लिन दशकौं लाग्छ। त्यसैले अमेरिकामा मृत्युदण्डको प्रावधान एकदम खर्चिलो मानिन्छ। त्यसका बावजुद अमेरिकी सर्वोच्च अदालतकी पहिलो महिला न्यायाधीश स्यान्ड्रा ओ कोनरद्वारा सन् 2001 मा नेब्रास्का स्टेट बार एसोसिएसनको कार्यक्रममा प्रस्तुत वक्तव्यको आशय थियो, यदि तथ्याङ्कहरू सही छन् भने यस व्यवस्थाले आफूहरूलाई निरापराध ठान्ने व्यक्तिहरूलाई पनि मृत्युदण्डको मुखमा पुर्याइरहेछ। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।